नमस्कार दर्शकबिन, विशुद्ध शैक्षिक क्षेत्रका विविध विषयवस्तुमाथि छलफल गर्ने साझा थलो स्मार्ट न्युज नेपालको शैक्षिक खुल्दुली कार्यक्रममा यहाँलाई स्वागत छ। आज हामी सिन्धुपाल्चोक जिल्लामा अवस्थित हेलम्बु गाउँपालिका अध्यक्ष निमा ग्याल्जेन शेर्पासँग शिक्षा क्षेत्रमा गएको प्रगति, उहाँले आफ्नो गाउँपालिकामा गरेका नयाँ कार्यहरू, सामुदायिक शिक्षा सुधारमा भएका प्रगतिहरू लगायत विविध विषयवस्तुमा केन्द्रित रहेर आज छलफल गर्नेछौँ। स्वागत छ यहाँलाई हाम्रो स्मार्ट न्युज नेपाल शैक्षिक खुल्दुली कार्यक्रम। धन्यवाद। तपाईहरु निर्वाचित भएको झन्डै 3.5 वर्ष जति पुग्यो। यो कार्यकालमा तपाईले शिक्षा क्षेत्रलाई कुन रूपमा हेर्नुभयो, कस्ता कस्ता कार्यक्रमहरू अगाडि बढाउनु भयो यो अवधि? जस्तै मेन कुरा के हुन्छ भने हामी यो देशको हरेक सेक्टरलाई यदि परिवर्तन गर्नु छ भने सबभन्दा पहिले हामीले शिक्षा क्षेत्रबाट सुधार गर्नुपर्छ। जस्तै हामीले अहिले बारम्बार भन्दै आइरहेको छ, यो देशको के अरे नेताहरू राम्रो भएन, यो देशको पत्रकारहरू राम्रो भएन, यो देशको टिचरहरू राम्रो भएन, यो देशको डक्टर राम्रो भएन, यो देशको हरेक क्षेत्रको राम्रो भएन भनिरहेको छ होइन। तर हामी के कुरामा ध्यान दिएको छैन भने त्यो उत्पादन गर्ने ठाउँ चाहिँ के छ भनेर हामी त्यसमा हेरेछौँ। त्यसर्थ हेलम्बु गाउँपालिकाले शिक्षामा एकदम महत्त्वको साथ हेरेर हामी एकदम त्यही हिसाबले आएर, जस्तै एउटा कुरा मैले बारम्बार भनिदिइरहेको छु, अहिले नेपालको सामुदायिक विद्यालयहरू मलाई जस्तै भनौँ, यो नेपालको सामुदायिक विद्यालयहरू अहिले गरिब र त्यो पढाउनै नसक्ने गरिब र तल्लो वर्गका मानिसहरू कम्युनिटीको छोराछोरी मात्रै पढ्ने विद्यालयको रूपमा त्यो सामुदायिक विद्यालयहरू छ। त्यो नि तपाईँ एउटा कुरा के छ, मैले बारम्बार भनिरहेको छु, अब 15-20 वर्षमा यो टोटल सामुदायिक विद्यालयहरू बन्द हुन्छ। सरकारको त्यत्रो लगानी छ होइन, त्यत्रो लगानी त्यहाँ छ, तर त्यो स्कुलहरू अब यही हिसाबले जाने हो भने 15-20 वर्षमा त्यो स्कुल नै बन्द हुन्छ। त्यसमा त्यो चिजलाई हामीले एकदम महत्त्वको साथ हेरेको छ। हामी के गरिरहेको छौँ भने फेरि त्यो शिक्षा क्षेत्र बिगार्ने, म त के भन्छ, म अर्कोलाई दोष दिँदिनँ, हामी राजनीति गर्ने मान्छेहरू नै त्यो बिगार्ने मेन पोइन्ट भने त्यहाँ हो। किनभने जस्तै तपाईँ के गरिरहेको छ भने शिक्षामा चाहिँ यो के अरे टिचरहरू, अब मान्यौँ मेरो फलाना कार्यकर्ता चुनावको बेलामा के अरे दुःख गरेको छ, त्यो साथीलाई चाहिँ जसरी पनि त्यो शिक्षामा काहीँ न काहीँ चाहिँ त्यहाँ जाहेर खुवाउनु पर्ने, राजनीतिक नियुक्ति, शिक्षक नियुक्तिमा भागभण्डा यावत कुराले गर्दा सामुदायिक शिक्षा दोस्तै भयो। त्यसैले हामीले हेलम्बुले के गरेको छौँ, त्यो चिज अहिले बन्द गरेको छौँ। हामीले के भन्छ नि, त्यहाँ क्वालिटीभन्दा बाहेकको चाहे आफ्नो कार्यकर्ता हो चाहे जुनसुकै मान्छे हो, त्यो हेलम्बु शिक्षामा अब इन्ट्री हुँदैन भने हामी त्यसरी लगाइरहेको। र हामीले के गर्थ्यौँ, पहिले के रहेछ भने शिक्षा उसमा स्कुलमै शिक्षक छनौट गर्ने, अनि त्यसपछि विज्ञ एउटा लिएर आयो, अनि त्यसपछि पहिले यो मान्छेलाई चाहिँ पहिले जाहेर खुवाउने भनेर पहिले नै त्यो पहिला फिक्स गर्ने, पछि नाटक गर्ने। हामी त्यो चिजलाई टोटल बन्द गरेर हामीले गाउँपालिकाले नै शिक्षक छनौटको अधिकार, जस्तै अहिले संहितामा गइसकेपछि स्थानीय सरकारलाई यो माध्यमिक तहसम्मको तपाईँहरूलाई पनि राजनीतिक दलले फेरि देला नि त, माथिबाट पावरको भरमा तपाईँहरूलाई पनि प्रेसर आउला नि त। गाउँपालिकाले छान्दैमा फेरि तपाईँको स्वच्छ प्रतिस्पर्धा हुन्छ भन्ने त छैन। यस्तो छ, त्यो म तपाईँले त्यही दिशामा जाँदैछु। मैले के भन्दैछु भने त्यसपछि हामी गाउँपालिकाले छनौट समिति बनायौँ। त्यो तपाईँलाई मैले त्यो इन्ट्रेस्टिङ कुरा सुनाउँदैछु। त्यसपछि एकचोटि पहिले सुरुमा त्यो छनौट समितिबाट टिचरहरू छान्ने कुरा हुन्छ। झन् हामीलाई 5 जना चाहिएको थियो आधारभूतको टिचरहरू। आधारभूत टिचरमा 5 जना 35 नम्बरभन्दा लिइनेछ। जस्तै पास मार्क 40 ल्याउनु पर्नेमा 35मा नम्बर लिएछ। मलाई त्यो छँदा के भयो भने यो सबै हाम्रो पार्टीको मान्छे रहेछ, यो 5 जना, तर 5 नम्बर पुगेको छैन, थपेर पास गर्ने कि के गर्ने। मैले त्यो उहाँहरूलाई के भने नि, शिक्षामा टिचर त पास हुनु नसक्नेले विद्यार्थी कसरी पास गराउँछ। त्यस कारण त्यो चिजलाई टोटल बन्द गरेर त्यसलाई फेरि रि एक्जाम गरेर हामीले त्यसरी हेलम्बुमा शिक्षा छनौटमै तपाईँ के भन्छ हामी विज्ञापन गराउनु भयो कि उनीलाई फेरि विज्ञापन गराइदिए, उहाँहरूलाई टोटल हटाइदिए, फेरि विज्ञापन गरेर हामी टोटल तपाईँको त्यसरी यो लोकसेवा जस्तै हामी त्यहाँ के गर्छौँ भने
विज्ञहरूलाई पनि हामी त्यहाँ आएर उहाँहरूलाई एक्जाम लिन दिँदैनौँ। हामी के गर्छौँ, विज्ञहरूलाई क्वेसन माग्छौँ, त्यसपछि त्यो क्वेसनहरू मिसाएर गाउँपालिका त्यो छनौट समितिले एक्जाम लिन्छौँ। त्यसपछि तपाईँको कपीलाई कोडिङ गरेर त्यसपछि मात्रै तपाईँको विज्ञहरूलाई बोलाएर कपी काट्न लाउँछु, त्यसपछि रिजल्ट गर्छु। त्यसपछि शिक्षामा चाहे मेरो पार्टी होस् चाहे जुनसुकै पार्टीको होस् भनेर त्यहाँ हेऱ्यो भने त्यसपछि हामी शिक्षा बिग्रिन्छ भने हामी त्यसरी ल्याइरहेको छौँ। र त्यो सँगसँगै हामीले हेलेम्बुमा अहिले हामीले भनिरहेको तपाईँलाई भने अब 15-20 वर्षमा यो सामुदायिक विद्यालयहरू बन्द हुन्छ। त्यसको लागि त्यत्रो राज्यको खर्च गरेछ। अब त्यो चिजलाई बचाउनमा हामी लाग्ने कि नलाग्ने त होइन भनेर हामीले के गरेको गाउँपालिकाले भने जस्तै पहिलो कुरा त तपाईँको हामीले उहाँ टिचर साथीहरूलाई हौसला बढाउनेतिर लाग्नु पऱ्यो। जस्तै इसिडीको मेरामतले के छ भने नेपाल सरकार 6,000 रुपियाँ दिन्छ। अहिले 6,000मा तपाईँको मान्छे खाना पुग्दैन तपाईँको। अनि हेलेम्बु गाउँपालिका जब जुन दिन म निर्वाचन मैले के भने यो इसिडी भन्ने बन्द गरौँ कि भने यसलाई सेवा सुविधा थपेर दिउँ भनेर जब नेपाल सरकारले 6,000 रुपियाँ दिन्छ गाउँपालिकाले फेरि त्यो के अरे त्यसमा 4,000 थप दिएको छु। उहाँहरूलाई पोसाक भत्ता नआउँदो रहेछ, हामीले पोसाक भत्ता थप दिएको छु। त्यसपछि हामीले 4,000 रुपियाँ थपेर 10,000 दिइरहेको छु। अनि त्यसपछि टोटल टिचरहरूलाई हामीले ट्रेनिङको व्यवस्था गरिदियो। के 9 दिनसम्म त स्कुलै बन्द गरेर हामीले ट्रेनिङ दिलायो। ट्रेनिङ गरायो त्यसपछि उहाँहरूलाई तपाईँको स्वास्थ्य बिमा गरिदिन्छु। प्रत्येक टिचरबाट 200 रुपियाँ हामी लिन्छौँ र गाउँपालिकाले प्रत्येक वर्ष 10 लाख रुपियाँ त्यहाँ पैसा जम्मा गर्दै भोलि कुनै टिचर बिरामी भयो भने हाम्रो त्यो कोषले खर्च गर्ने। भोलि माने कुनै टिचर बिमाको पनि व्यवस्था गरिदिनु पर्छ। शिक्षक बिमा टिचरहरूलाई टोटल बिमा मोटिभेसन फ्याक्टर गरिदिएको। जस्तै अनि एउटा कुरा के छ नि गाउँमा टिचरहरू धेरै जसो सबै त्यो के अरे रात र आस्थै टिचरहरू छ। उहाँहरूलाई के रहेछ अहिले तलब खाने टाइममा खायो, त्यसपछि भोलि छोडेर जाने टाइममा 1 रुपियाँ पनि लिएर जानु नपाउँदो रहेछ। हामी गाउँपालिकाले के गर्दैछौँ उहाँहरूलाई अवकाश कोषको व्यवस्था गर्दैछौँ। प्रत्येक महिना गाउँपालिकाले 500 हालिदिन्छ, उहाँहरूले 500 वर्षमा के अरे 12,000 रुपियाँ उहाँहरूको जम्मा हुन्छ। जस्तै भोलि त्यो छोडेर जाँदाखेरि त्यो पैसा लिएर जानुहुन्छ भनेर हामीले त्यो के उहाँहरूलाई गाउँपालिकाले मोटिभेसन फ्याक्टर त यी गर्यो। जस्तै मोटिभेसन शिक्षकलाई गर्ने तपाईँको तर्फबाट मोटिभेसन गर्नुभयो, तर उहाँले फिल्डमा कस्तो वर्क गर्नुभएको छ विद्यालयलाई त्यहाँपछि परिवर्तन शैक्षिक गुणस्तर सुधारमा कस्तो इम्प्याक्ट पाउनु भएको? अनि मैले त्यसलाई हजुरलाई त्यही भन्दैछु। अनि त्यसपछि हामीले के गर्यो, अब हामीले दिने जति तपाईँहरूलाई दिइसक्यो होइन त, गाउँपालिकाले दिने जति तपाईँहरूलाई दिइसक्यो। अब के चाहियो त तपाईँहरूबाट हामीले मागेको शिक्षा चाहिँ अब चाहियो भनेर हामी उहाँहरूसँग मागिरहेको छौँ। त्यसपछि उहाँहरूले हामीले के गर्यो भने जस्तै प्रत्येक प्रहरसँग हामीले के यो 2 वर्षमा चाहिँ 5% चाहिँ हामी यो सिकाइ उपलब्धि चाहिँ हासिल गर्छु भनेर उहाँ प्रहरसँग हामीले एग्रिमेन्ट गरेको छु होइन। उहाँहरूले हामीले लेखेर दिन्छ। हामीले त्यो सुधार गरेन भने तपाईँहरूलाई हामीले भन्छ हामी त्यही अनुसार चेक गरेको छौँ। त्यो गर्दा गर्दा पनि सरकारी स्कुलहरू भौगोलिक हिसाबले हाम्रो के समस्या छ भने हेलेम्बुमा जस्तै नेपालको धेरै भूगोलहरू त्यही त हो। जस्तै अहिले तपाईँ 10वटा मावि छ मेरोमा, 10वटा मावि र अर्को जम्मा टोटल 35वटा विद्यालयहरू छ। त्यो भन्दाखेरि तपाईँ के हुन्छ अझै 2 घन्टा हिँडेर आउनुपर्ने, 2 घन्टा हिँडेर जानुपर्ने धेरै विद्यार्थीहरू छ। अनि 4 घन्टा बाटोमा बितिसकेपछि त्यो विद्यार्थीले के पढ्ला त अब होइन। अनि फेरि त्यो बनेर फेरि त्यो के अरे त्यो ठाउँमा फेरि मावि स्कुल बनाइदिउँ। अहिले भइरहेको माविहरूमा आधीभन्दा टिचरै छैन। मावि टिचर बिन मावि मात्रै बनाएर हामीले के त्यहाँबाट शिक्षा दिन सक्छ? पर्याप्त दरबन्दीहरू छैन, शिक्षक दरबन्दी छैन। अनि त्यो हामीले अहिले धान्नु परिरहेको छ। गाउँपालिकाको निजी स्टोरले त आदि टिचर भनेपछि हामीले त्यो कुरालाई मध्यनजर गरेँ। त्यसपछि हामीले के गरेँ, हिजो के भइदियो यसमा भने काङ्ग्रेसले पल्लो गाउँमा स्कुल खोल्यो भने एमाले पल्लो गाउँमा, एमाले पल्लो गाउँमा, रापापाले पल्लो ठाउँमा, फेरि माओवादीले अर्को ठाउँमा। यो नेपालमा के गर्यो भने खालि स्कुल खोल्न मात्रै प्रतिस्पर्धा गर्यो। तपाईँको त्यसको क्वालिटी राम्रो बनाउनेमा कोही पनि नेताहरू लागेन। त्यस कारण हामीले अहिले के गरेर चाहिँ त्यो स्कुलहरूलाई मर्ज गरेर हामी के गर्दैछ अहिले भइरहेको स्कुललाई आँखा चस्मामा मात्रै राख्ने। त्यसपछि तपाईँको त्यो के अरे 9 देखि 12 कक्षासम्म चाहिँ एउटै ठाउँमा आवासीय विद्यालय बनाउने र त्यो आवासीय विद्यालयमा लिएर मैले हिसाब गरेँ। अब अहिले 40 के अरे अहिले हामीलाई मावि र त्यो निमावि गर्दा कति टिचर नपुग्ने रहेछ हेरेको, झनै 50-60 जना टिचर नपुग्दो रहेछ।
त्यो टिचरलाई माथि तलबको हिसाब क्यालकुलेसन गरेर हेर्दाखेरि झन् 3-4 करोड 5 करोड हाराहारी वार्षिक तपाईँको सरकारको पैसा त्यो उहाँहरूलाई तलब दिनुपर्दैछ। बरु त्यो पैसाले त त्यो एकै ठाउँमा आवश्यक बनायो भने त विद्यार्थीलाई फ्रीमा पढाउन र तपाईँ खाना खुवाउन पैसै पुग्छ। भनेपछि हामी त्यो किन नगर्ने भनेर अनि त्यसपछि तपाईँ त्यहाँ एकै ठाउँमा लाने बित्तिकै अहिले भइरहेको जुन टिचरहरू छन् त्यो टिचर एउटा सब्जेक्टको 4जना 5जना टिचरहरू त्यहाँ एभाइलेबल हुने र हामीले एउटै म्यानेजमेन्टले तपाईँको एक ठाउँमा राम्रो बनाउन सकिने रहेछ भनेर हामीले हेलेम्बु मोडल विद्यालय नमुना विद्यालय भनेर हामी टोटल कन्स्ट्रक्सन अब अन्तिम चरणमा पुऱ्याइसके। अब यो आउने वैशाखदेखि हामी त्योलाई पनि आवासीय विद्यालयहरू बनाउँदै हुनुहुन्छ। अब बेला आवासीय विद्यालय बनाउनु। फेरि एउटा चाहिँ के भइदियो हाम्रोमा यहाँ चाहिँ के भयो भने स्कुलमा पढ्यो भोलि एउटा के भन्छ हाम्रो के अरे हाम्रो चाहिँ के हुनेछ भने विद्यार्थीहरू त्यहाँ जस्तै त्यो होस्टेलमा 400-500 जना राख्यो, पुरा ठुलो ठुलो बिल्डिङ बनाएर अनि डेली के गरिदियो होस्टेल के अरे यो कुनै बोसमा गएर खाना खुवाएको जस्तो 400-500 जनालाई पकाएर खुवायो। अनि त्यसपछि तपाईँको विद्यार्थीलाई खानाको त्यो रुचि पनि डेली त्यो उनी नहुने। अनि एउटा चाहिँ के भन्छ विद्यार्थीले आफ्नो सिप पनि सिकेन भने अर्का चाहिँ 9 कक्षा 10 कक्षाको विद्यार्थीले तपाईँ आफू पकाएर खानु सक्दैन। हामी के गर्दैछौँ त्यो ठाउँमा होस्टेल भन्ने सेपरेट जस्तै एउटा फ्यामिलीमा बसेको जस्तो 9 जना 10 जना 9 जना 10 जना हामी त्यसरी राख्ने। 9 जना 10 जना राखेर चाहिँ के गर्ने भने उहाँहरूले के गर्नु पर्यो खाना आफै पकाएर खानु पर्यो। हामी किचन बनाइदिने उहाँ सेपरेट बनाइदिने खानेकुराहरू राख्दिने आफै पकाएर खानुपर्ने है। त्यसपछि हामी त्यो मोडल विद्यालयको फेरि एक ठाउँमा कृषिको एउटा के अरे एउटा फर्म तयार हुन्छु। त्यसपछि ब्लकको आफ्नो छोटो छोटो ब्लक त्यहाँ कृषिको फर्म तयार पार्ने र त्यहाँबाट तरकारी उत्पादन गरेर आफै खानुपर्ने। भनेपछि कम्तीमा त्यो स्कुलबाट विद्यार्थी निस्केर जाँदाखेरि भोलि किनभने उसले आफ्नो जीवनमा चाहिने जीवनयोगी जुन शिक्षा छ नि त्यो चिज पनि हासिल गरोस् भनेर हामी त्यो हिसाबले अगाडि राख्छौँ। त्यसमा हामी एउटै म्यानेजमेन्ट त्यहाँ चाहिँ त्यो मोडल विद्यालयमा नभएको चिजहरू केही नहुने। जस्तै नेपालमा फेरि मैले भन्दै आइरहेको छु हामीले हेलेम्बुमा हामीले सुरुवात गरेको छ। जस्तै हामी हरेक चिज नयाँ नयाँ चिजहरू खोज्दै जाने, नयाँ नयाँ चिजहरू खोज्दै जाने। हाम्रो पहिले पुर्खाले भएको त्यो पुरानो चिजहरू सबै बिर्सिँदै जाने अनि बिर्सिँदै जाने। त्यसपछि तपाईँको के भन्छ त्यो चिजले एउटा चिज के भने मैले कुनमा भने हेलेम्बुमा गाउँपालिकामा हामीले संस्कृत शिक्षा र सम्बोटा शिक्षा सुरुवात गरेको छु। जस्तै तपाईँ हिन्दू कम्युनिटीले पढ्ने संस्कृत शिक्षा अनि बुद्धिस्ट कम्युनिटीले पढ्ने सम्बोटा शिक्षा। जस्तै त्यसमा के चाहिँ किन त्यो जरुरी पर्यो भनेर त्यहाँ साथीहरूले कुरा उठाइरहेको छ। मैले के भने जस्तै हामी चाहे मान्छे धनी होस् चाहे मान्छे गरिब होस् सबै चिज हामीले छोड्न सक्छ। हाम्रो संस्कार छोड्न सक्दैन हामीले हैन। भोलि तपाईँको के हुँदैछ भने अहिले पण्डितको छोराले पण्डित के अरे संस्कृत पढ्दैन, पण्डित पढ्दैन। लामाको छोराले तपाईँको हुन्छ नि लामा पढ्दैन। अनि त्यसपछि भोलि यो नेपालमा पण्डित पनि नपाउने लामा पनि नपाउने भएपछि त्यो के अरे भोलि लामा झिक्नु पऱ्यो भने अहिले तपाईँ संस्कृत युरोपको तपाईँ जर्मनतिर पढाइरहेछ हामीले त्यहाँबाट ल्याउनु पर्ने होइन, पण्डित इन्डियाबाट ल्याउनु पर्ला अरे होइन। एउटा केही काम गर्नु पऱ्यो भने तपाईँको बाहिरबाट ल्याउँदाखेरि उसलाई टिकट आउने जाने टिकट कार्ड दिनु पर्यो। त्यसपछि डलरमा तपाईँको सांस्कृतिक संरक्षणतिर लाउनु भएको छ। हामीले त्यो कुरा भने संस्कृतिलाई संस्कृत संरक्षण गरौँ र यो भन्नुभयो मोडर्न विद्यालय भन्नुभयो जुन त्यही आवासीय विद्यालय बनाउँछु भन्नु। त्यहाँ कतिवटा आवासीय विद्यालयहरूको प्लानिङ गर्नुभएको छ तपाईँ त्यसो भए? होइन त अहिले चाहिँ मेन बात त्यो अहिले चाहिँ हामी के गरिरहेको छौँ त्योभन्दा माथि जस्तै विद्यार्थी हिसाब गरेँ मैले। जस्तै सबै के अरे मतलब माविहरूमा कति विद्यार्थी रहेछ हेर्दाखेरि वार्षिक तपाईँ 500,000 जना मात्रै हुँदो रहेछ होइन। 500 त्यो विद्यालयलाई एकै ठाउँमा विद्यालय एकै ठाउँमा त्यो 500 जनालाई एकै ठाउँमा पढाइ एकै ठाउँमा पढायो के हुन्छ तर धेरै डिस्टेन्समा जानुपर्छ आवासीय बनाउने भने आवासीय बनाउने। त्यसलाई के हुन्छ आवासीय बनाइदिने अनि नजिकलाई तपाईँको त्यसको ठाउँमा बस हालिदिने, बसले लिएर आउँछ के हुन्छ त्यसको होइन। एउटा नेपाल जस्तो हिमाली भूभागहरूको लागि सरकारले यो कन्सेप्टको साथ अगाडि बढेन भने अहिलेको स्थितिमा तपाईँ मैले भनिहालेँ अबको 15 देखि 20 वर्ष पछाडि यो समुदाय विद्यालयहरू सबै बन्द हुन्छ। त्यस कारण यो चिजलाई चेन्ज गर्नुपर्छ हेलेम्बुबाट भनेर हामीले त्यसरी सुधार गरेको छु। जस्तै हेलेम्बुको के छ वस्तुस्थिति भनेपछि त्यहाँको 80% अब बुवाहरू यो काठमाडौँमा लिएर नर्मल एजुकेसन त्यो अर्को म भन्दैन
त्यो नर्मल एजुकेसन दिन सक्ने खालको अभिभावक पनि छैन त्यहाँ होइन। भनेपछि त्यहाँ त तपाईँ के छ भने 9 कक्षा 10 कक्षासम्म पढ्यो, त्यहाँ पढ्यो 10+2 को तपाईँको 1-2टा कलेजहरू छ, त्यहाँनिर सबै फ्याकल्टी पढ्न पाउँदैन र एउटा क्याम्पस छ, त्यो एउटा क्याम्पसमा पनि तपाईँको त्यो भने जस्तो त्यो एजुकेसन नपाउने भएपछि त्यहाँको सबै तपाईँको अनि के 10 कक्षा भनेको 15-16 वर्षमा पुरा हुने भयो। त्यसपछि स्कुल छोड्ने यत्तिकै समस्या छ, त्यसपछि ड्रप आउटको ठुलो समस्या छ। त्यसपछि तपाईँको चाइल्ड म्यारेज त्यहीँबाट जन्मिने हो, तपाईँको 15-16 वर्षमा स्कुल छोडिसक्यो, अब के गर्नु भनेपछि यताउता बिहे हुने सानो उमेरमा, त्यसपछि त्यो मान्छेको जीवन चाहिँ त्यहीँदेखि अँध्यारोतिर लाग्यो। त्यस कारण त्यो चिजलाई अन्त्य गर्नुपर्छ। कम्तीमा त्यहीँ 10+2 सबै फ्याकल्टीको त्यहीँ पढ्न पाउने, त्यसपछि तपाईँ त्यो हुने बित्तिकै पछि त्यसलाई क्याम्पसको रूपमा डेभलप गरिदिने भयो भने त्यहाँको मान्छेले पनि के अरे शिक्षामा चेन्ज ल्याउनु सक्छ भनेर हामी त्यो मोरल विद्यालयतिर हामीले त्यसरी लगाइरहेको छौँ। र त्यसपछि अहिले प्लानिङ कहिलेबाट सुरु गर्नुहुन्छ? त्यो बनाउने प्रक्रिया कहिले? होइन, त्यो बिल्डिङहरू तपाईँको हामी पहिलेदेखि बनाएर त्यसपछि टोटल तपाईँको अहिले त कन्स्ट्रक्सन बिल्डिङको कन्स्ट्रक्सन नै अहिले 19वटा बिल्डिङ के अरे टेन्डर गरेर नि हामीले कन्स्ट्रक्सनै सकिसक्यो। एकै ठाउँमा 19वटा बिल्डिङहरू बनाउनु भएको छ। होइन, 19वटा त्यो रुम क्लासरुम अहिले नै तपाईँको फिनिसिङ भएर तपाईँ अब यो भइसकेदेखि क्लासै सुरु गर्नु। अरू सबै सामुदायिकहरू बन्द गरिदिनुहुन्छ? सबै बन्द होइन कि, जस्तै मैले तपाईँको के अरे हामी बिस्तारै बिस्तारै त्यो तपाईँ भनेको 8 क्लाससम्म त्यहाँ पढाउने त्यसभन्दा माथि 9 र 10 चाहिँ सर्लकै त्यहीँ लिएर जाने र त्यो 8 कक्षासम्मको पनि फेरि नजिकको विद्यालयहरू नराख्ने। अब कुनै 4वटा विद्यालयहरू ठाउँ भने एकै ठाउँमा भ्याउने ठाउँको लगाइदिने, त्यसरी शिक्षामा त्यसरी सुधार गरेन भने हुँदैन। हामी त्यसरी लगाइरहेको छ। तर मलाई लाग्छ अब केही समय लाग्छ, के ठुलो त्यो लगानी छ त्यसमा। हामी के अरे उसको अब के अरे मैले चाहिँ के महसुस गरेँ भने जस्तै सङ्घीय सरकारले प्रदेश सरकारले नि नमुना विद्यालय भनेर भनिरहेछ। नमुना विद्यालय नामको मात्रै नमुना विद्यालयले यहाँ के हुनेवालामै छैन, अहिले घोषणा गरिरहेछ। खर त्यहाँबाट उपलब्धि के भयो भन्ने छैन। तर हामीले रेलै नमुना शिक्षा त्यहाँबाट दिनुपर्छ भने हामी त्यसो लाग्यो। त्यस कारणले हामी शिक्षाको क्षेत्रमा व्यापक चेन्ज गर्ने कुरामा लागिरहेको छौँ। र हामीले जस्तै नेपाल सरकारले के गरिरहेको छ भने अहिले नै भनौँ, अहिले जतिवटा सामुदायिक विद्यालयहरू छ त्यो सामुदायिक विद्यालयहरूमा हामीले प्रत्येकमा किचन गार्डन भनेर तरकारी के अरे रोपिरहेछ। तरकारी खेती जस्तो ग्रिन हाउस हामीले दिएको छौँ, तरकारी रोप्नलाई हामीले उहाँहरू स्कुलहरूलाई पैसा दिइरहेको छौँ। अनि त्यो के हुन्छ, नेपाल सरकारले खाजा कार्यक्रम छ। त्यो खाजा कार्यक्रम तपाईँ के हुन्छ भने स्कुलमा गयो दाल मट चिउरा है, अनि वाइ यो चिजले तपाईँको त्यो उता भएन। कम्तीमा त्यही तरकारी उत्पादन गरेर खाजामा हामीले मेनु राखिदियो। त्यहाँ हाइजेनिक फुड्सहरूको उत्पादन गर्न सक्यो भने गर्न सजिलो पनि हुने भयो, सस्तो पनि हुने भयो। सस्तो हुने। अनि त्यसपछि हामीले प्रत्येक स्कुललाई हामीले त्यो किचन गार्डन भनेर त्यहाँ दिएको छु। त्यसपछि त्यहाँ चाहिँ के अहिले के भन्छ त्यहाँबाट नै भने अनि एउटा चिज के भन्छ, हामी सानो चिजहरूमा नि हामीले सोच्नु सकेको छैन सर। एउटा चिज के चाहिँ हो भने जस्तै 5 कक्षासम्मलाई नेपाल सरकारले खाजा कार्यक्रम एनाउन्स गर्यो, हाम्रोतिर खाजा खुवायो। 5 कक्षासम्मलाई खुवायो। त्यसपछि एउटा स्कुलमा तपाईँको 12 कक्षासम्म पढ्ने विद्यार्थी छ। आदि विद्यार्थी उता बस भन्नुपर्ने, आदि विद्यार्थी यता बस भन्नुपर्ने, यता ओल्लोले पल्लोको खाना खाएर हेरेर बस्नुपर्ने। यो कहाँ कसरी चाहिँ त्यो यो अलिकति पनि हाम्रो सोचमा तपाईँको यो यति चिजमा पनि ध्यान दिएको छैन। त्यस कारणले हामी गाउँपालिकाले के भने अब यो गाउँपालिका हामी त्यसरी विद्यार्थीलाई छुट्याएर खाना खुवाउनु सक्दैन। 5 कक्षासम्म नेपाल सरकारले खुवाउँछ। त्यो 5 कक्षाभन्दा माथिको टोटल 12 कक्षासम्म जस्तै उच्चमा उहाँहरू हुन्छ, उच्चमा भएको छ 12, अरू ठाउँमा 10 कक्षासम्म। र त्यसपछि टिचरहरूलाई टोटल गाउँपालिकाले त्यही रेटमा खाजा खुवाउँछ भनेर हामीले त्यो खाजाको कार्यक्रम पनि उहाँहरूलाई जोड दिएछौँ। भनेपछि हामी समग्रमा अब अध्यक्षज्यू तपाईँले चाहिँ जुन मोटिभेसन फ्याक्टर चाहिँ धेरै देखाउनु भयो, जस्तै धेरै तरिकाले शिक्षकको मोटिभेसन गर्नुभयो। अहिले त्यहाँको रिजल्टमा परिवर्तन छ कि छैन? तपाईँको जुन शिक्षामा वास्तविक रूपमा सुधार भएको छ कि छैन यी कार्यक्रमहरू? यस्तो छ सर, एउटा के चाहिँ छ भने यो शिक्षामा चाहिँ के चाहिँ छ भने आजको भोलि नै के अरे परिवर्तन हुनलाई अलिकति समय लाग्दो रहेछ। किनभने आज यो साल गरे अर्को साल रिजल्ट आउने त्यस्तो हुने केही समय लाग्दो रहेछ। त्यो किनभने मलाई पहिलेको भन्दा सुधारमुख छ। हामीले के गरिरहेको छौँ फेरि हामी त्यत्तिकै छोडेको छैन। हामीले के भन्छ टोटल त्यो टाइममा स्याम्पल त्यो एक्जामहरू गाउँपालिकाले ल्याइदिने, अनि फेल भयो भने के भएको यो भनेर हामी त्यसरी क्रस चेक गरिरहेको छु। यसपालोदेखि त मैले टिचर साथीहरूलाई मैले स्ट्रिक्टली भनेको छु, म के गरिदिन्छु, जसको सब्जेक्टमा म्याक्सिमम् विद्यार्थीहरू फेल हुन्छ त्यो टिचरको साथीको तलब रोका। किनभने अर्को त तपाईँहरूले के हुन्छ नि जुन दिनसम्म तपाईँले फेरि एक्जाम लिएर त्यो विद्यार्थी पास हुँदैन होइन,
कम्तीमा केही पर्सेन्ट विद्यार्थी चाहिँ नपढ्ला रे फेरि होला रे होइन अनि त्यस्तो नै गरेन यहाँनिर एउटा चाहिँ प्रश्न राख्न खोजेँ तपाईँ जस्तै यो धेरै विद्यालयहरूमा के देखिन्छ भने एउटा त जुन प्रहरू हुनुहुन्छ प्रधानाध्यापकहरू उहाँ चाहिँ क्षमता सम्पादन क्षमता पनि एउटा कुरा आउँछ एउटा चाहिँ असल भयो अलिक कार्य सम्पादन गर्न सक्ने क्यापासिटी भएका प्रधानाध्यापकहरू चाहिँ भयो भने केही विद्यालयहरू सुध्रेको अवस्था त हो होइन। अब कतिपय ठाउँमा जस्तै प्राविको थाई टिचरले मावि लेभल सञ्चालन भएको विद्यालयलाई लिड गरेको अवस्था छ अहिले पनि धेरै ठाउँमा त्यो देखिन्छ र जुन त्यो दरबन्दी जस्तै मावि दरबन्दीको शिक्षक पनि हामीले प्रभाव बनाएका छैनौँ त्यो पनि कतिपय राजनीतिक केसमा अन्य कारणले यो अवस्था पनि छ। प्रावि दरबन्दीको शिक्षक प्राविमा थाई भएको शिक्षकले माविको विद्यालयलाई नेतृत्व गरिरहेछ त्यसले गर्दा माविमा थाई भएका अथवा उपल्लो ऱ्याङ्किङमा गरेका टिचरहरू उसको नेतृत्वमा काम नगर्ने यावत अनि उसको पनि कार्य सम्पादन जुन राम्रो तरिकाले हुनुपर्ने त्यो क्वालिफिकेसन पनि नपुगेको अवस्था छ भन्छ नि के छ तपाईँकोमा यस्तो भने जस्तो छ मैले त्यो कुरामा तपाईँले भनेको जस्तै यस सालमा जस्तै केही स्कुल समस्या चाहिँ के भन्छ जस्तै तल्लो त्यो प्राविको टिचरहरूले मावि पढाउनु धान्नु परिरहेको स्थिति हेरसार भनिरहेको र माविको टिचरहरू त्यतिकै बस्नु परिरहेको उसको क्वालिफिकेसन नपुगेको मान्छेलाई त्यो गर्दाखेरि जुन प्रको जिम्मेवारी दिँदाखेरि कार्य सम्पादन पनि राम्रो नभएको अवस्था छ नि त भने धेरै ठाउँमा त्यस्तोहरू छ धेरै समस्याहरू सानो सानो समस्याहरूलाई हामीले सुधार गर्दै लिएर गयो भने त्यस्तो मैले तपाईँलाई भने धेरै समस्याहरू धेरै छ हामी सुधार गरेर लिएर जानुपर्छ भन्ने कुरामा हो जस्तै त्यस्तो चिजहरू नहोस् भन्ने कुरामा हामी पनि त्यो कुरामा पनि ख्याल गरिरहेको छु जस्तै एउटा तपाईँलाई मैले भने जस्तै हाम्रो हेरम्बु गाउँपालिकामा छ मेलाम्ची ज्ञान स्कुल भन्ने तपाईँहरूले सुन्नुभएको होला हाम्रो त्यहाँ तपाईँको के अरे धेरै यो काठमाडौँ नेपालको धेरै ठाउँको अभिभावकहरूले बच्चाहरूले त्यहाँ पुऱ्याउँछ गभर्मेन्ट स्कुल हो खानेको पैसाभन्दा अर्को लिँदैन त्यहाँ तपाईँको के भन्छ त्यो रिजल्ट तपाईँको A+ A बीमा भनेको तपाईँको एकजना दुईजना भन्दा त्यस्तो हुँदैन त्यस्तो खालको स्कुल छ मैले अब उहाँहरूलाई सोध्ने गरेको छु कम्तीमा त्यो पनि त सामुदायिक विद्यालय एकजना टिचर धेरै देखिन्छ जस्तै हाम्रो यहाँ काठमाडौँभित्र हेर्नु विश्वनिकेतन मावि भयो होइन तपाईँको माथि कङ्काली देवी मावि अब यहाँका विद्यालयहरू जुन नमुना मोडल स्कुल भनेर बनाएका छन् त्यहाँभित्र एउटा प्रधानाध्यापकले मात्रै चाहेको खण्डमा पनि धेरै सुधार भएको देखिन्छ उनीहरूको इन्फ्रास्ट्रक्चर त्यो डिजिटल क्लासरुमहरूदेखि लिएर यावतभित्रको शैक्षिक वातावरण चाहिँ यहाँका सुविधा सम्पन्न प्राइभेट स्कुलको भन्दा उच्च देखिन्छ र विद्यार्थी आकर्षण पनि बढी देखिन्छ। अब मैले भन्न खोजेको कहाँनिर हो भने हाम्रा प्रहरुमा पनि समस्या हो कि हाम्रा ती प्रहरु जुन राजनीतिक दलमा आस्था राखेका आधारमा हामी प्राविको दरबन्दीमा भएको शिक्षकलाई प्राविमा थाई भएको शिक्षकलाई मावि विद्यालयको जिम्मेवारी सुम्पँदै गर्दा उसको चाहिँ कार्य सम्पादन उसको क्वालिफिकेसनले गर्दा कार्य सम्पादनमा पनि प्रभाव परेको हो कि भन्ने मेरो होइन तपाईँले हजुरले भन्ने कुरा त्यही हो मैले अघि बारम्बार भनिरहेँ यो शिक्षामा त्यस्तो नभएको भन्ने होइन तर हेलेम्बुमा त्यो छैन होइन जस्तै कतिपयहरूमा त्यस्तो छ र मैले बारम्बार भने त्यो शिक्षा बिगारेको त्यो हामी राजनीतिले गर्दाखेरि बिगारेको अब त्यो गर्नु हुँदैन म त बारम्बार त्यही कुरा गरिरहेको छु कि यो जस्तै के भन्छ मेरो मान्छे भन्ने बित्तिकै तल प्राविलाई लिएर के अरे हेरचाह बनाइदिने उसले पढाउनु सक्ने होस् कि नहोस् त्यो के अरे किन बनाउनु उसको नेतृत्व क्षमता कार्य सम्पादन क्षमता नहेरिकन नेतृत्व मेरो तपाईँमा यसो छ मेरो हेलेम्बुमा मैले के गरिदिएको छु भने त्यो हेरचाह छनौटको प्रक्रिया के गरिदिएको सबै उसले के अरे यो विद्यालय व्यवस्थापन समितिलाई प्लान पेश गर्नुपर्ने सबै टिचरहरूले कोही म पनि हेरचाह हुन्छु भनेर उसले पेश गर्नुपर्ने जसको तपाईँको उपयुक्त छ त्यसको आधारमा उसले त्यो व्यवस्थापन समितिले सिफारिस गरेर हाम्रो शिक्षा समितिमा पठाइदिनु पर्ने अनि हामी शिक्षा समितिले हेरेर जस्तै मैले एउटा कुरा तपाईँले उनीहरू भन्यो जस्तै प्राविको टिचर एकदम राम्रो ट्यालेन्ट टिचर छ माविको टिचर भन्दा उसले विद्यालयमा राम्रो सुधार गर्छु भने उसको प्लान राम्रो छ भने उसलाई लिँदाखेरि के फरक पर्छ म चाहिँ त्यही भन्छु होइन जस्तै कि योग्यता उसमा भन्दाखेरि नि जस्तै उसले चाहिँ त्यो प्लान पेश गर भनेको मध्येमा सबभन्दा एकदम राम्रो प्लान चाहिँ तपाईँको के अरे प्राइभेटको एउटा टिचरको छ भने त्यो पनि किन टेस्ट नगर्ने केही अवधिको लागि
मलाई त्यो पनि होइन मैले भन्न खोजेको यहाँ केनिर भने यहाँ तपाईँको एक्सपिरियन्स र कति वर्ष पुरानो शिक्षक हो भनेर नियुक्ति गर्ने परिपाटी छ। यङ जेनेरेसन जुन तपाईँको क्वालिफिकेसन पनि मास्टर डिग्रीको लेभल एउटा चाहिँ क्वालिफिकेसन पनि दिएको छ, त्यस्ता मान्छेहरूलाई पछाडि पार्दै पुरानो कति वर्ष धेरै पढाएको पुरानो शिक्षकका आधारमा चाहिँ नियुक्ति गर्ने परिपाटी पनि समस्या हो कि होइन? त्यो समस्या छ। त्यो समस्यालाई हामीले हेर्नुपर्ने के गर्छ अहिले के गरेको छौँ, कोही टिचर साथीहरू पेन्सन भइसकेको साथीहरू नछोडेर घरकै ऊ पढ्ने भने छोडे। यसपालि हेर्नु गाउँपालिका हामीले त्यो 1 लाख रुपियाँ तपाईँहरूलाई त्यो के अरे यदि छोडेर गोल्डन चेक जस्तै सरकारले दिने दियो, यदि तपाईँहरूले छोडेर जाने भने हामी 1 लाख रुपियाँ दिइदिन्छु, तपाईँहरू छोडेर जानुहोस्। हामीले त्यो उहाँहरू लिएर आएको छौँ। कम्तीमा नयाँ टिचर साथीहरूलाई उहाँहरूलाई नि हामी समय के दिउँ उहाँहरूलाई भनेर हामी त्यो त्यसरी नै अगाडि बढिरहेको छ। त्यही भएर एउटा चिज चाहिँ त्यहाँनिर के चाहिँ देख्यो भने मैले टाइममा तपाईँहरू नै शिक्षाको क्षेत्रमा धेरै ऊ भएको हुनाले तपाईँहरूलाई पनि काम लाग्छ भने मैले के कथा सुनाउने गरेको छु। हाम्रो त्यो के अरे टिचर जस्तै एउटा मैले यो कुनमा पढेको भने यो के अरे यु क्यान विन भने तिमी जित्नु सक्छ भने त्यो बुकमा मैले पढेको। त्यहाँ के लेखेको थियो, त्यो एउटा कारको फ्याक्ट्रीमा फर्निचर फ्याक्ट्रीमा तपाईँको त्यो के अरे यो एकजना त्यो रुख काटेर ल्याइदिने त्यो एउटा लेबर थियो। उसले 20 वर्ष अगाडि 500 रुख काट्थ्यो, अहिले पनि उसले 500 भन्दा अर्को काट्दैन कि रुख। त्यसपछि फ्याक्ट्रीदेखि समयानुकूल 21औं शताब्दीमा त के कार त बढी चाहियो नि, डिमान्ड बढ्ने बित्तिकै त त्यो कार त बढी छ। त्यसपछि उसले अर्को एउटा टिचर एकजना कार काट्ने साथीलाई नियुक्ति गरेपछि उसले डबल काम गर्छ, उसले भन्दा डबल काम गर्छ। अनि पहिलेको साथीले के गर्छ, त्यो 1 मिनट पनि विश्राम लिँदैन होइन, समयको हिसाबले उसले बढी समय लिएको छ नि, 1 मिनट विश्राम लिँदैन। तर पछि नियुक्ति गरेको के अरे जुन कार काट्ने साथीले एउटा रुख काट्ने बित्तिकै 2 मिनट उसले विश्राम लिन्छ। अनि त्यो विश्राम लिने टाइममा उसले के गर्छ भने आफूले जुन रुख काट्ने हतियार छ नि त्यसलाई त के भन्छ सान लाउँछ कि उसले सान लाउँदै काट्दै त्यो त छिटो काट्यो नि। तर मैले त्यहाँ के भन्नु भने अब नेपालको शिक्षामा पनि तपाईँको त्यसरी हामीले त्यो म 20 वर्ष 30 वर्षपछि अब सान लाउँदै जानु पर्यो होइन। 20 वर्ष अगाडिको शिक्षा र अहिलेको शिक्षा एउटै हो भनेर हामीले भएन। अहिले केही चेन्ज अहिलेको के अरे अहिलेको युग सुहाउँदो शिक्षालाई अगाडि बढाउनु पर्यो। म त त्यही भन्छु, जस्तै तपाईँहरूले भन्नु त्यो त हजुरलाई मैले भनिरहनु भन्दा तपाईँहरूले भने जस्तै यो धेरै ठुल्ठुलो युनिभर्सिटीहरूले अध्ययन गरेको छ। यो जुन के अरे हाम्रो नेपालमा जुन अहिले पढाइरहेछ नि होइन, लेक्चर दिने सिस्टम, लेक्चर मेथडबाट 5% भन्दा बढी विद्यार्थीले तपाईँको के भन्छ त्यो सिक्दैन भनिन्छ। अनि तपाईँको 100%मा 5% सिकेर तपाईँको हामी कहाँ पुग्छ, खै 95% के गर्ने भने त्योभन्दा विकल्पको शिक्षालाई लागू गर्ने कुरामा हामी लाग्ने कि नलाग्ने भन्ने कुरामा यहाँनिर एकछिन थोरै रोक्न चाहे। जस्तै अहिले कोभिडले शिक्षा क्षेत्रबाट चाहिँ थला पार्यो, अब सबभन्दा बढी प्रभावित क्षेत्रमा शिक्षा क्षेत्र पनि पर्न गयो। अब यो शिक्षा क्षेत्रलाई जुन शैक्षिक सत्र खेर जान नदिइकन सेफ ल्यान्डिङ गर्नुपर्ने अवस्था छ, त्यसको जिम्मेवारी तपाईँहरूमा पनि छ। यसलाई कुन तरहले अबको प्लानिङमा जाँदै हुनुहुन्छ अब यसलाई सुधार गर्न, हामीले सेफ ल्यान्डिङ गर्न? हामी के गरेको भने हामी त्यो बन्द भएको थियो भने हामीले के गर्यौँ भने हाम्रो फेरि जस्तै यो काठमाडौँ जस्तो छैन, हाम्रो अलिकति समस्या पनि छ। त्यो सम्भावना भएको ठाउँ जतिमा हामीले जस्तै 9 र 9, 10 को 9, 10, 11, 12 को विद्यार्थीहरूलाई हामीले के भन्नु टोटल स्कुललाई हामीले त्यो के अरे जुमबाट बनाउनलाई जुमको आइडियाहरू किनेर हामीले उपलब्ध गराइदिए। अनि जहाँ उपलब्ध हुन्छ तिनीहरूलाई त्यो टाइममा नि सिकाउनुहोस् भनेर हामीले त्यो टाइममा लाए। र हाम्रो सबैको पहुँचमा त इन्टरनेटको सुविधा थिएन नि, त्यो होइन सबैको पहुँचमा नभएको जति सकिन्छ होइन त्यो गरौँ भनेर चाहिँ हामी सकभर अब किन ठाउँमा त्यो नेट पुर्याउने कुरामा पनि त हामी लगाइरहेको छौँ। तर अहिले त के हुन्छ हामीले स्कुल खोलिसक्यौँ। अब जस्तै हाम्रो त टोटल स्कुल फुल्ली नै चलिसक्यो, तपाईँको अब के अरे 10 to 4 नै हामी टोटल फुल्ली स्कुल चलाइसक्यौँ। हामीले यो बिचमा जुन हामीले धेरै रोक्नु पऱ्यो त्योलाई शैक्षिक खेर जान नदिन हामी के गरिरहेको छौँ भने हामी त्यसमा प्रिपेयर गरेर बिहान र बेलुकाको जुन समय छ त्यसलाई हामी एक्स्ट्रा त्यो कोचिङको व्यवस्था गरेर तपाईँको त्यो के अरे जुमबाट हुन्छ कि के गरेर हुन्छ हामी त्यसलाई नि कभर गर्ने भनेर हामी त्यसरी हेलेम्बु गाउँपालिकाले चाहिँ त्यसरी सुरुवात गरेको छौँ। मलाई लाग्छ यो हाम्रो हेलेम्बु गाउँपालिकामा शैक्षिक क्षेत्र खेर जाँदैन, किनभने त्यो स्कुल स्मुथली अगाडि नै चलिसक्यो।
भनेको कोर्सहरू यताउता केही छैन, जस्ट समयमा कोर्स सिद्ध्याउनुहुन्छ। अब नेपाल सरकारले तोकेको शैक्षिक क्यालेन्डर छ त्यसमा चाहिँ हामी अगाडि परिस्थिति अहिले अब केही त्यसमा केही समयले भ्याएन भने त्यसलाई मैले भन्ने गर्छु। जस्तै हामी त कोभिडको टाइममा त सबै नपढेको नै बस्यो नि। अहिले 10 to 4 मात्रै पढाउनु पर्छ भन्ने केही छ त? बिहानदेखि स्कुल खोल्दाखेरि के हुन्छ त होइन? हिजो त्यो टाइममा त त्यतिकै बसेको थिएँ नि होइन। नेपाल सरकार मेरो काम भनेको 10 to 4 मात्रै पढाउने हो भन्ने त टिचर साथीहरूले नि भन्नु पाएन नि होइन। त्यस कारण समयअनुकूल हामीले त्यसलाई कभर गर्नेमा लागौँ। हामीले गाउँपालिकाले के गर्नुपर्छ हामी रेडी छु। म चाहिँ के भन्छु भने हामीले शिक्षामा गरेको लगानी कहीँ खेर जाँदैन। त्यसको लागि गाउँपालिका रेडी छु। के गरिदिनुपर्छ त्यो कुरा मात्र तपाईँहरूले भन्नु पऱ्यो भने चाहिँ र हामी टोटल त्यो अहिलेको उसमा हेलेम्बुको विद्यालयले ल्याएका योजनामा हेलेम्बु गाउँपालिकाले सपोर्ट गर्छ होइन। त्यो विद्यार्थीको पक्षमा हुनु पर्यो, बिचमा हुनु पर्यो। त्यो हामी त्यहाँ लगानीको कुरामा हामी त्यो त्यसमा तपाईँहरूलाई कहीँ आफ्नो क्षमताले भ्याएसम्म गाउँपालिकाले गर्छ। हामी त्यो कुरामा 100% हामी त्यो उसमा। अन्तमा जुन हेलेम्बु गाउँपालिकावासी अभिभावक हुनुहुन्छ, विद्यार्थी हुनुहुन्छ, हाम्रो मिडिया मार्फत के सन्देश दिन चाहनुहुन्छ तपाईँ? अनि यस्तो छ, मैले भने अहिलेको मलाई किन भने अहिले 21औं शताब्दी हो। हामीले के चाहिँ मैले अहिले नेपालको यो हामी सामुदायिक विद्यालयहरू बेरोजगारको कारखाना जस्तो भएको छ। बेरोजगार उत्पादन गर्ने कारखाना कहीँ नबिकेपछि त त्यो त बेरोजगार उत्पादन गर्ने पो भएन। त्यो चिजबाट अन्त्य गर्नुपर्छ। कम्तीमा अभिभावकले पनि सहयोग गर्नु पऱ्यो। हामी हेलेम्बु गाउँपालिकामा शिक्षामा जसरी पनि परिवर्तन ल्याउँछु। हेलेम्बुको शिक्षा, स्वास्थ्य, पर्यटन लगायत हरेक सेक्टरमा पूर्वाधारदेखि लिएर हरेक सेक्टरमा हामीले परिवर्तन गरेर अगाडि ल्याउँछु भनेर हामी जुन हिसाबले ल्याइरहेछ तपाईँहरूको सरसहयोग र त्यहाँको कम्युनिटीको सरसहयोग र त्यहाँको टिचर साथीहरूलाई मेरो अनुरोध के छ भने तपाईँहरूको कम्तीमा भोलि पर्सि हेलेम्बुको शिक्षा राम्रो भयो भने त्यहाँको टिचरहरू त्यो परिवर्तनको त्यो जुन लिडरहरूको थियो भनेदेखि तपाईँहरूलाई नै भन्ने हो। हामीले पढाएको भन्दैन, हामीले त एउटा प्लान ल्याइदिएको भन्ने हो। त्यस कारण तपाईँहरूले पनि एकदम जसरी पनि त्यो हेलेम्बुको शिक्षा सुधार गर्नेमा लाग्नु पर्यो। र त्यस कारणले हेलेम्बु गाउँपालिकाले आफ्नो क्षमताले भ्याएसम्म हेलेम्बुको शिक्षा सुधारमा एकदम जोरदारका साथ अगाडि बढ्छ। र सम्पूर्ण राजनीतिक दलहरू सबैले हामीले के भन्छ अब शिक्षामा राजनीति नगरौँ, अर्को सेक्टरमा गरौँ। शिक्षामा राजनीति गर्न बन्द गरौँ र शिक्षामा कम्तीमा पनि के अरे यो अहिले 21औं शताब्दीलाई सुहाउँदो खालको विद्यालयहरू राजनीति गर्ने थलोभन्दा बाहिर जुन भिजनका साथ अगाडि बढिरहेको छ शिक्षाको क्षेत्रमा हामीले त्यो शिक्षा कहीँ पनि कमी कमजोरी हेरचाह प्रहहरूलाई भत्ता दिनेदेखि लिएर कार्यालय त्यो सहयोग साथीहरूलाई के अरे सेवा सुविधा थप दिनेदेखि लिएर विद्यार्थीहरूलाई के अरे हामीले त्यो खाजा भत्ता थप दिने हरेक सेक्टरमा हामी परिवर्तनको दिशामा छ। त्यहाँको बिल्डिङहरू तपाईँको के भन्छ नि हामीले भूकम्प पुनर्निर्माण पछाडि त्यो के अरे स्विजरल्यान्ड यो कालिदासले बनाएको त्यहाँको टोटल विद्यालयहरूको डिजाइन स्विजरल्यान्डकै डिजाइन हो। त्यस कारणले मैले उहाँहरूलाई भन्ने गरेको छु विद्यालयहरूको डिजाइन चाहिँ स्विजरल्यान्डको अनि पढाउने चाहिँ नेपालकै गरेर हुँदैन। अब हाम्रो पढाइको पनि युरोपियन स्ट्यान्डर्डमा भनेको अब बाहिर संरचना राम्रो भएको छ, भित्री संरचना पनि राम्रो बनाऊ। र एउटा चिज के छ भने ठुलो तपाईँको धनराशि जस्तै आमा बुवाहरू युरोप कहाँ कुन देशमा विदेशमा छोराछोरीहरूलाई काठमाडौँमा राख्यो भने बिग्रिन्छ कि भन्ने चाहिँ एउटा कन्सेप्ट छ। त्यस कारण कोही दार्जिलिङ, कोही तपाईँ सिक्किम, कोही इन्डियाको बेङ्गलोर कहाँ पढाइरहनु परिरहेको अवस्था छ। त्यस कारणले त्यो शिक्षालाई पनि हामीले हेलेम्बुलाई एउटा शिक्षाको हब बनाउनु पाएर यहाँ त्यो खालको के अरे विद्यार्थीलाई हेलेम्बुमा तान्नु सक्यो भने कम्तीमा हाम्रो देशकै पैसा त हेलेम्बुमा गएर बस्यो नि, नेपालको एउटा पारमा गएर बस्यो। त्यस कारण त्यो चिजलाई कभर हुने गरेर हेलेम्बुमा शिक्षामा सुधार ल्याउँ र टोटल यो देशकै कुनै न कुनै दिन हेलेम्बु मात्रै नभइकन यो देशकै धेरै त्यस्तो खालको अभिभावकहरूलाई ढुक्कले हेलेम्बु वातावरणले नै राम्रो छ। काठमाडौँदेखि नजिकको दूरी हो के अरे 3 घन्टामा हेलेम्बु पुग्छ। त्यस कारणले एउटा चाहिँ के हुन्छ त्यो ठाउँ फेरि तपाईँहरूलाई भने मैले भन्नैपर्छ यो तपाईँहरू यो राजधानीलाई पनि पानी खुवाउने गाउँपालिका हेलेम्बु हो, खानेपानीको मुहान हेलेम्बु हो होइन।
त्यस कारणले तपाईँको त्यहाँ चाहिँ धार्मिक हिसाबले पनि एउटा पहिले गुरु रिम्पोछेले तपस्या गरेर बसेको ठाउँ, मिलारेवाले तपस्या गरेर बस्यौँ, यो हिन्दू कम्युनिटीको जयवागेश्वरी मन्दिर त्यही छ। भने धार्मिक पर्यटनको हिसाबले महत्त्व छ। घोसिङगुन्डा तपाईँको त्यहीँदेखि नजिकै छ। लाङटाङ फेरि हामीसँगै जोडेको छ। लाङटाङ र हेलेम्बु जोडेरै विकास गर्ने कुरामा हामी लागेको। हेलेम्बु गाउँपालिका साधन स्रोत सम्पन्न छ। अब यसलाई चाहिँ सामूहिक प्रयासबाट एउटा चाहिँ गरियो भने विकासमा छिटो अगाडि बढ्न सकिन्छ। र त्योसँग अन्तिममा तपाईँलाई मैले एउटा उसको तपाईँहरूको मिडिया मार्फत मैले कि हामी हेलेम्बु गाउँपालिकाले चाइनाको ग्रेट वाल जस्तै हेलेम्बु हिमालयन ग्रेट टेल भनेर हामीले निर्माण गरिरहेको छ। 60 किलोमिटर लामो हो एकदम। त्यो चाहिँ तपाईँको नि हामी त्यो त्यो ग्रेट टेलमा घुम्दाखेरि हामीले अहिले कन्स्ट्रक्सन नै सुरु भइसक्यो। 60 किलोमिटर 4 अरबको प्रोजेक्ट हो। गाउँपालिकासँग 5 वर्षमा पो 1 अरब हुन्छ, त्यो सक्दैन भनेर बसेर हुँदैन भनेर हामीले टोटल कन्स्ट्रक्सन जति हुन्छ सुरु गरिसक्यो। सङ्घीय सरकार प्रदेश सरकारबाट पनि बजेटको व्यवस्था गरेर हामी कन्स्ट्रक्सन सुरु। त्यो ग्रेट टेल सम्पन्न भइसकेपछि हेलिम्बुमा काठमाडौँ भ्यालीमा पर्यटककै हिसाबले पनि धेरै राम्रो हुन्छ। र त्यो ग्रेट टेलमा जाँदाखेरि तपाईँको यो माउन्टेन फाइट गराउनेको 80% हिमाल त्यो ग्रेट टेलबाट हेर्न सकिन्छ। त्यस कारण धेरै चिजबाट हामी गाउँपालिका सम्पन्न गराउने के अरे एउटा राम्रो बनाउने कुरामा हामी लगाइरहेको छौँ। त्यस कारण सबै त्यहाँको अभिभावक सबै चिजबाट त्यो सबैको मेयो भने शिक्षा भएको हुनाले त्यसतिर चाहिँ एकदम राम्रो गरौँ। हामीले स्वास्थ्य हरेक क्षेत्रमा तपाईँ किनभने हामीले भन्नुभन्दा नि त्यहाँको पब्लिकले महसुस गर्नु पऱ्यो कि नजिकमा रहेको सरकार देख्ने गरेर विकास गर्नु पऱ्यो होइन। महसुसै भएन भने हामीले जति बन्दीदेखि के हुन्छ, तातो हो कि चिसो हो त्यो खालको योजना तपाईँहरूले ल्याउनु। हामीले त्यो त्यसरी गरिरहेको छौँ। त्यो चिजमा हेलेम्बुमा तपाईँहरूले गएर सोध्नु भयो भने हुन्छ। त्यहाँको पब्लिक के अरे हामीसँग त्यो अहिलेसम्म काम ठिक गरेन भनेर नाप्ने एउटा तराजु त्यो जोख्ने केही मापन छैन। तर एउटा मात्र चिज मापन के हो भने त्यहाँको पब्लिकले महसुस गरे कि गरेन, त्यहाँ पब्लिक हेप्पी छ कि छैन। एउटा देशले जुनसुकै सरकारले हामीले गरेको काम ठिक छ कि छैन, पब्लिक खुसी छ कि छैन भने हेर्ने होइन। नाप्ने मापन त्यो मात्रै होइन। यदि पब्लिक खुसी छ भने राम्रो। त्यो मलाई लाग्छ अहिलेसम्म हेलेम्बु गाउँपालिकामा त्यहाँको पब्लिकहरू हामीले गरेको हरेक सेक्टरको परिवर्तनको लागि हेलेम्बु सबै पब्लिकहरू खुसी छ। मलाई त्यही हिसाबले हामी ठिक दिशामा गइरहेको होला भन्ने हामी त्यही दिशा लागिरहेको छौँ। हस् त, आफ्नो व्यस्त समयको बावजुद पनि हाम्रो स्मार्ट न्युज नेपाल र शैक्षिक खुदुली कार्यक्रमलाई समय उपलब्ध गराइदिनु भयो। त्यसका लागि म फेरि तपाईँलाई एकचोटि धन्यवाद दिन चाहन्छु। र धन्यवाद तपाईँहरूलाई पनि, किनभने हामीले हेलेम्बु गाउँपालिकाको शैक्षिक सुधारको बारेमा हामीले अहिलेसम्म गरेको कुराहरू तपाईँहरू सबै पब्लिकहरूको माझमा राख्ने अवसर दिनुभएकोमा तपाईँहरूलाई पनि म मेरो व्यक्तिगतको तर्फबाट गाउँपालिकाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। हस् त दर्शकबिन, आज हामी हेलेम्बु गाउँपालिका अध्यक्ष निमा ग्याल्जेन शेर्पासँग त्यहाँको शैक्षिक विकास, शैक्षिक योजना, अबको भावी शिक्षाको विकासका लागि कस्ता योजनाहरू अगाडि सार्नु भएको छ भन्ने विषयमा केन्द्रित रहेर बहस गऱ्यौँ। यस्तै कार्यक्रम लिएर फेरि आउनेछौँ। हस्त धन्यवाद।